हेलो साथीहरू, नमस्ते। मेरो भोटेचौर ब्लगको पार्ट टूमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ मैले अब नेक्स्ट डेको देखाउँदैछु। आज चाहिँ म भोटेचौर चिया बगानमा जाँदैछु। अहिले चाहिँ बिहानको टाइम हो यो, जुन यो पहेँलो देखिरहनु भएको छ यो अहिले मर्निङ सन हो। अनि जुन यो बाटो देखिरहनु भएको छ नि, यो रिसोर्टभन्दा अलिकति माथि एउटा डाँडामा जाने बाटो रहेछ। अनि अहिले म चाहिँ त्यहाँ जान लागेको, त्यहाँदेखि यो सनराइज भएपछिको यो डाँडा काँडाको भ्यू एकदमै राम्रो देखिन्छ अरे, म त्यही भएर जाँदैछु है। यस्तो बाटो है, यस्तो वाइल्ड उकालो रहेछ नि, भएर ओर्नलाई चाहिँ यस्तो अब त्यही त्यो पहिला कौघर हुन्छ नि बाटो, सिन्टैवाला बाटो छ। यहाँदेखि एकदमै नै राम्रो दृश्य देखेको छ, ठ्याक्क घाम लाग्छ। अनि यो डाँडाको माथि छ हल्का बादल पनि छ, त्यही भएर एकदमै मनोरम दृश्य छ यहाँ चाहिँ। मैल खान मिल्दैन, यो के मजा आयो त। एकछिन त्यहाँ भ्यू हेरेर बसेपछि अब हामी फर्क्यौँ र अब हामी चिया खाँदैछौँ। ब्रेकफास्ट गर्न लागेको उता जानलाई अब रेडी हुँदैछौँ हामी चाहिँ। यो चाहिँ यहाँको ब्रेकफास्ट हो, यो पनि ठिकै थियो है ब्रेकफास्ट, तर अलिकति सबै कुरा ड्राई ड्राई भएको जस्तो लाग्यो है यसमा चाहिँ। हामी रिसोर्टहरू निस्केर जाँदैछौँ, फर्किँदैछौँ। अब हामी भोटेचौर जाँदैछौँ, अनि भोटेचौरबाट चाहिँ फेरि ब्याक टु काठमाडौँ। खासमाले ब्लग बनाउनु भन्दा पनि चस्मा देखाउनु खोज्नु भएको हो, चस्मा हो। अहिले हामी बसमा छौँ अरे, अब बाटो त फेरि त्यस्तै छ। पहिरोले बाटो है, यस्तो डर लाग्दो है। ओहो, यहाँनिर त बाटो यस्तो डर लाग्दो नि, त्यो मुटु त पुरै ढुक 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 गरिरहेको थियो। अनि एकचोटि पाङ्रा पनि अलिकति क्याचक्क भएको थियो गाडीको यहीँनिर होइन, हिलोले त्यो ठ्याक्क ढुङ्गामा परेर यस्तो डर लाग्यो नि। यता चाहिँ धेरै जसो बाटो चाहिँ धुलै धुलो भएको जस्तो रहेछ है। यो जर्सिङपौवाको नेसनल माउन्ट भ्यू रिसोर्टदेखि यो भोटेचौरको चिया बगान चाहिँ लगभग 12.5 किलोमिटर छ है। अनि अब यहीँ मेन बाटो जाँदाखेरि अलिक पर पुगेपछि चाहिँ लगभग 1-2 किलोमिटर ओह्रबाट चाहिँ एउटा दुईवटा बाटो फाट्ने रहेछ। त्यहाँदेखि चाहिँ हामी उकालो चढ्नुपर्छ, यो गेट देखेको ठाउँबाट देब्रेतिर लागेर जानुपर्छ यता माथितिर है। गाडी चाहिँ यहीँसम्म जाने रहेछ है, अब यहाँबाट माथि चाहिँ हामी हिँडेर जानुपर्छ गाडी यहीँ राखेर। अहिले अब हामीले गाडीहरू सबै त्यहाँ राखेर अब यहाँ उकालो चढ्दैछौँ, यहाँ डगीले हिँडिरहेको छ मलाई। अब यहाँबाट कति मिनट लाग्छ चाहिँ थाहा भएन है दिदी। चिया बगान पुग्न कति कति मिनट जति लाग्ला नि? यहाँबाट 10 मिनट लाग्छ अरे, तर अब 10 मिनट भने साँच्चीको 10 मिनट हो कि कति हो? मै खाएर रिभ्यू दिनुहुन्छ उहाँले। अमिलो छैन, मै टेस्ट गरिदिनुहुन्छ।
लके भन्नु अब रमाइलो भइराछ के भन्दियो ओके कहाँ हुनुहुन्छ हजुर अहिले चिया बगान जाने प्लान हो काचे छ थाहा छैन यता सानो लाग्यो पनि कति सय नै हो म चाहिँ अब मही खाँदैछु लोकल मही अमिलै छैन त्यो कुडिया डढेको स्मेल आउँछ नि ठ्याक्क त्यस्तो स्मेल छ यहाँ चाहिँ एभरेस्ट टी फ्याक्ट्री भयो चिया टिपेर यहीँ बन्छ चिया यहीँ बनाउँछ चियापत्तीहरू ए किन्न पनि पाइन्छ हामीले कि पाइँदैन ए नत्र है यहाँबाट शुद्ध चिया लिएर जानु पाए हुन्थ्यो नि होला नि यहाँ चाहिँ एभरेस्ट टी फ्याक्ट्री भनेर रहेछ हामीले यहाँबाट चियापत्ती किनेर लानु पनि मिल्ने रहेछ है अहिले ताल चलाइरहेछ यहाँको दाई खै कता जानुभयो अरे आज सबको छुट्टी नेचुरल वाटर फर्सी ए फर्सी हाम्रो लोकल अर्ग्यानिक फर्सी अर्ग्यानिक इस्कुस अर्ग्यानिक मही हामी 10 मिनट चाहिँ हिँडिसक्यौँ त 10 मिनटमा चाहिँ आइदिनु रहेछ त्यो आमाहरूले भनेअनुसार बाटो चाहिँ यस्तो छ पुरा छ्याया छ भइरहेछ ल हामी आइपुग्यौँ चिया बगान फाइनल्ली 15 मिनटमा चाहिँ आइने रहेछ त्यहाँ हामीहरूले 10 मिनट भन्दा थियो है यस्तो हुँदैछ चियाको बुट अझै छ्यास भइरहेछ त यो सिजनमा चाहिँ त्यस्तो खतरा चाहिँ हुँदैन अरे है यहाँदेखि उता देखेको यता यता पुरै चिया बगान यो साइडमा पनि छ अझै यता पनि उता माथि माथि यो यता यो सबै चिया बगान हो आज भिड छ शनिबार भएर होला फाइनल्ली अब इलाम त गएको छैन त्यो पनि मिनी इलाम भन्छन् यहाँ है सानो इलाम यहीँ भए पनि आयो एकदम राम्रो लाग्यो अझै यो चिया बगानको बिचमा गएर बस्ने भने चाहिँ त्यो इलाम गएको नै फिल आउँछ जस्तो छ कि अहिले यतिकै हेर्दा चाहिँ यस्तो चाहिँ सो या दिस इज मिनी इलाम यो बोत यो होइन यो चाहिँ मै हो यो चाहिँ मिनी इलामको चिया बगान हो जुन यो मिनी इलाम भनेर चिनिन्छ नि यसलाई यसको खास नाम चाहिँ एभरेस्ट चिया बगान हो होइन एभरेस्ट टी गार्डन भनेर भन्छ अनि यो चाहिँ भोटेचोर बजारदेखि चाहिँ 5 किलोमिटर छ है यस्तो फुल हुने रहेछ है चियाको चाहिँ मलाई चाहिँ थाहा थिएन मैले फर्स्ट टाइम देखेको सो यस्तो हुने रहेछ फुल चाहिँ ल साथीहरू मेरो भोटेचौरको ब्लग चाहिँ अब यति नै हो मलाई चाहिँ यो ठाउँ रमाइलो लाग्यो काठमाडौँबाट लगभग 40 किलोमिटर पर रहेछ अनि अब यसो शनिबारको दिन अथवा एक दिन बिदामा कहाँ जाउँ भन्ने जस्तो भयो भने चाहिँ यो ठाउँमा घुम्न आउँदा हुने रहेछ एकपटक आएर हेर्नु होला है एकदम मिहिनेत गरेर बनाएको रहेछ अनि अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा थ्याङ्क यू सो मच अनि तपाईँहरूको लागि चाहिँ लास्टमा त्यहाँ एउटा गीत गाउनु भएको भिडियो छोडिदिएको छु सो त्यो पनि हेर्नु होला ओके थ्याङ्क यू बाई बाई
Kaise ta banera kaise, jindagi dhadkan banera kaise.